प्रयोगशालाको गुणस्तर वृद्धि गर्नको लागि धेरै कुराहरुमा गम्भीरतापूर्वक विचार गर्नुपर्छ सबैभन्दा महत्त्वपूर्ण कुरा त मानव स्रोत हो हाम्रो प्रयोगशालामा काम गर्ने व्यक्तिहरु एकजना ल्याब बॉयदेखि लिएर पीएचडी होल्डरसम्म हुन सक्छन् उनीहरूलाई उचित किसिमको जिम्मेवारी दिनुपर्छ र जसलाई जे जिम्मेवारी दिइन्छ उनीहरूले त्यसमा चाहिँ आफ्नो प्रोफेशनलिज्म देखाएर काम गर्नुपर्छ पहिलो कुरा त दोस्रो जस्तो स्वास्थ्य मन्त्रालय र नेपाल हेल्थ प्रोफेशनल काउन्सिल यिनीहरू नेपाल सरकारका सम्बन्धित निकाय भएकोले नियमित अनुगमन हुनुपर्यो प्रयोगशालाहरूको तेस्रो हामीले इन्टरनेसनल स्ट्यान्डर्ड भएका मेसिनहरू इक्विपमेन्ट्सहरू र रिएजेन्ट्सहरू समय अनुकूल भित्र आउन सक्नुपर्छ तेस्रो चाहिँ अब ती भित्रका इक्विपमेन्ट्सहरू रिएजेन्टहरूको कोल्ड चेन मेन्टेन गर्नुपर्छ चौथो कुरा चाहिँ नेपालमा काम गर्ने ती मानव स्रोतहरूलाई रेगुलर पिरियडिकली कन्फरेन्सहरू गर्ने वर्कसपहरू गर्ने उनीहरूलाई ट्रेनिङ दिने गरियो भने चाहिँ गुणस्तरमा वृद्धि गर्न सकिन्छ गुणस्तर भन्ने कुरा यति गहन विषय हो कि एउटा कोठाको तापक्रमले पनि त्यो निर्धारण गर्ने गर्छ त्यसैले अब मैले अघि भनेका कुराहरूमा ध्यान दिन सकियो भने प्रयोगशालाको गुणस्तर विकास गर्न सकिन्छ प्रयोगशाला भनेको रोग निदानको लागि एउटा एकदम महत्त्वपूर्ण मेरुदण्ड हो रोगको पहिचान नभइकन उपचार हुन सक्दैन तर राज्यले आजभन्दा 20 वर्ष अगाडि जति दरबन्दीहरू थियो त्यसैमा खाली भएकोमा उनीहरूले गरिरहेछ यसमा विशेष गरी स्वास्थ्य मन्त्रालय र लोकसेवा आयोगले समयअनुकूल दरबन्दीको वृद्धि गर्दै जानुपर्छ अरू अरू प्रोफेसनहरूलाई उनीहरू जसरी गम्भीरतापूर्वक लिएको छ त्यसरी प्रयोगशालालाई गम्भीरतापूर्वक लिएको हामीले पाएका छैनौँ